विशिष्ट ज्ञान यज्ञ अंतर्गत वेदांत प्रवचन तपाईहरुले सुनिराख्नु भएको थियो अद्वैतानन्द गिरिजीद्वारा। ईशावास्य उपनिषद आधारित मंगलाचरण शांति पाठ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। इस मंत्र को व्याख्या तपाईहरुले सुन्नुभयो। संसारमा दुईटा दृष्टि छन्। एउटा दृष्टि पूर्ण दृष्टि छ, अर्को अपूर्ण दृष्टि छ। सन्यासी को दृष्टि पूर्ण दृष्टि हो भने संसारी को दृष्टि अपूर्ण को दृष्टि हो। जो संग जति छ, जो संग जे छ र जति छ त्यसलाई पूर्ण मानेर सन्तुष्टि गरेर बस्ने व्यक्ति को नाम सन्यासी। जो संग जति छ र जे छ त्यसलाई अपूर्ण मानेर छटपटाइरहने व्यक्ति को नाम संसारी। संसारी को दृष्टि पूर्णमा पनि अपूर्णता देखिरहन्छ र छटपटाइरहन्छ। यतिले पुगेन अरु चाहियो, यतिले भएन अरु गर्नु पर्यो। वस्तु के छ, वास्तविकता के छ त्यहाँ दृष्टि जाँदैन। वस्तु अनुसार को दृष्टि नबनाएर दृष्टि अनुसार को वस्तु खोज्नु नै अपूर्णता को दृष्टि हो। और त्यो संसारी को दृष्टि हो। मैले सन्यासी और संसारी को परिभाषा गर्दाखेरि टुप्पी राखेर टुप्पी काटेका को परिभाषा गरेको छैन। कसलाई संसारी भन्ने र कसलाई सन्यासी भन्ने परिभाषा मैले गरेको छु। यदि दृष्टि पूर्णता को मा छ भने जहाँ छौ जति छ जे छ त्यो मेरो लागि पूर्ण छ। किनभने म खुद पूर्ण हो भने ममा केही अपूर्णता छैन। व्यक्ति को स्वयं आफूमा पूर्णता को दृष्टि नभएसम्म अरु साधन द्वारा वो पूर्ण हुन नै सक्दैन। खुद आफू पूर्ण छ र अरूलाई मिलाएर पूर्ण हुन खोज्छ भने त्यो कहिल्यै पनि पूर्ण हुनै सक्दैन। शरीरसँग सम्बन्धित भएर तिमी अपूर्ण भएका हो। किनभने शरीर अपूर्ण छ, त्यसकारणले तिमी अपूर्ण हुनमा कारण के हो? किनभने तिमी शरीरसँग सम्बन्धित छौ। शरीर हमेशा अपूर्ण छ, त्यसकारणले कहिल्यै पनि शरीरसँग सम्बन्ध राखेर तिमी पूर्ण हुनै सक्दैन। संपत्ति अपूर्ण छ किनभने तिमीले संपत्तिसँग सम्बन्ध राखेका छौ और तिम्रो चेष्टा छ संपत्ति द्वारा म पूर्ण हुन्छु। संपत्ति स्वयमै अपूर्ण भएको हुनाले संपत्तिसँग सम्बन्ध राखेर तिमी कहिल्यै पनि पूर्ण हुनै सक्दैन। कुटुम्ब और परिवारसँग सम्बन्ध राखेर तिमी पूर्ण हुन खोज्दछौ भने त्यो सम्भवै छैन। किनभने कुटुम्ब परिवार कहिल्यै पनि पूर्ण हुनै सक्दैन। तिम्रो समस्या भनेको तिमी पूर्ण नभएर त्यो समस्या भएको होइन। आफू खुद पूर्ण हुँदा हुँदै पनि आफ्नो पूर्णताको बोध नभएर आफूलाई पूर्ण बनाउनको लागि कुटुम्ब परिवारसँग सम्बन्ध जोड्छ र यिनीसँग सम्बन्धित भए भने म बल्ल पूर्ण हुन्छु। म एक्लै छु, बिहा गर्न पाएदेखि बल्ल म पूर्ण हुने थिएँ भनेर केटाले सोध्छ। म एक्लै छु, बिहा गर्न पाए बल्ल म पूर्ण हुने थिएँ भनेर केटीले सोध्छे। और बिहा गरेपछि पूर्णता होला भने पूर्णता हुँदैन। अनि फेरि सोध्छन् अब कसरी पूर्णता गर्ने? बोले एउटा दुईटा छोराछोरी जन्माउन पाए
बल्ल पूर्णता हुन्थ्यो भन्छन्, छोराछोरी जन्माउँछन् फेरि पनि पूर्ण हुँदैनन्। अब कसरी पूर्ण हुने बोले फेरि छोराछोरीको पनि बिहा गरिदिन पाए, बुहारी आउने थिए बल्ल पूर्ण हुन्थ्यो भन्यो, बिहा गरेर बुहारी आउँछ फेरि पनि पूर्ण हुँदैन। फेरि कसरी पूर्ण हुन्छ भन्दा 2-4 नाति नातिना जन्मिए बल्ल पूर्ण हुन्थ्यो भन्यो, उता नाति नातिना जन्मन्छन् उता पूर्ण हुँदैन, यता आफू मर्ने बेला आउँछ अपूर्णका अपूर्ण। ल हेर त, एउटा घर बनाउन पाए पूर्णता हुने थियो भन्छ, फेरि घर बनायो, गोठ बनायो, गोठपछि घर बनायो, एउटा तलो थप्यो पूर्ण भएन, अर्को तलो थप्यो पूर्ण हुन्छ भन्छ। पूर्णता हुँदै हुँदैन, तलो थप्दै जान्छ, पूर्णता हुँदैन। एउटा बैंकमा खाता खोल्यो, 1-2 लाख रुपियाँ जम्मा गर्न पाए म पूर्ण हुने थिएँ भन् ठान्छ र खाता खोल्छ, पैसा जम्मा गर्छ, 1 लाख भयो फेरि अपूर्णता, 2 लाखको फेरि अपूर्णता, 1 करोड अपूर्णता। टाढीमा रत्ननगरमा 1 बिघा जमिन भयो त पूर्ण हुने थियो भन्छ, 1 भयो त फेरि अपूर्णता। फेरि जमिनले तिमी पूर्ण हुनै सक्दैनौ, घरले तिमी पूर्ण हुन सक्दैनौ। पूर्ण तिम्रो स्वरूप हो, जबसम्म पूर्ण स्वरूप हो यो बोध हुँदैन तबसम्म अन्य अपूर्ण साधनद्वारा तिमी पूर्ण हुन सक्दैनौ। यो मन्त्रको व्याख्या अद्वैतानन्दजीसँग अहिले सुनिराखेका थियौँ। मैले त पहिले प्रतिज्ञा गरिसकेको छु। आदिगुरु भगवान शंकराचार्यजीको वेदांत परक, साधन और साध्य परक ग्रन्थ, सानो लघु ग्रन्थ अपरोक्ष अनुभूति, त्यसको आधारमा म वेदान्तको केही प्रसंग सुनाउँछु भन्ने मैले प्रतिज्ञा गरेको थिएँ। आदिगुरु भगवान शंकराचार्य यो संसारमा साक्षात भगवान शंकरकै अवतारको रूपमा प्रकट हुनुभएको व्यक्तित्व हो। हामी जस्ता साधारण जीवको रूपमा प्रकट हुनुभएको होइन। हालांकि आकार प्रकारले शंकराचार्यजीको अवस्था हामी जस्तै साधारण जीवको अवस्था छ। अलिकति कम आवाज कम गर। हालांकि जीव जस्तै साधारण कर्ता भोक्ता जीव जस्तै को रूपमा हामीले लिन्छौं, तर हाम्रो मान्यता छ, सांप्रदायिक मान्यता छ, शंकरम शंकराचार्यम केशवम बादरायण। जसलाई हामीले शंकराचार्य भन्दछौं वो साक्षात भगवान शिव नै हो, शिवकै अवतार हो। और जसलाई हामीले बादरायण भन्दछौं वो साक्षात नारायणको अवतार हो। और सायद नारायणको अवतार लिएर बादरायणले ब्रह्मसूत्रको रचना गर्नुभएको छ भने शंकराचार्यजीको अवतार लिएर शंकरले ब्रह्मसूत्रमा भाष्य लेख्नु भएको छ। और शायद यो प्रांगण हामी यहाँ बसेका छौं, यो प्रांगण या यहाँ का जो इष्ट देव आराध्य देव हरिहर हुनुहुन्छ, शंकर और शंकराचार्य या नारायण और बादरायण, भगवान नारायण और बादरायण, यानी ब्रह्मसूत्र रचनाकार बादरायण नारायण और सूत्र में भाष्य लेखनी शंकराचार्य शंकर, हरिहर। तो हरिहर को प्रांगण में यही अद्वैत हो। किनभने यदि वास्तव में द्वैत सत्य हुन्थ्यो भने, द्वैत वास्तव में सत्य हुन्थ्यो भने बादरायणले लेखेको सूत्रमा शंकराचार्यले भाष्य लेख्नु हुने थिएन। और यदि द्वैत सत्य हुन्थ्यो भने नारायणले शंकरलाई, शंकराचार्यजीलाई आगे भाष्य लेख्ने प्रेरणा गर्नु हुने थिएन। किनभने अद्वैत सत्य थियो, त्यसकारणले नारायणले लेखेको सूत्रमा शंकरले भाष्य लेखिदिनु भयो। सूत्र और भाष्य दुईटै एक भएर ब्रह्मसूत्र वेदांत दर्शन बन्यो।
हरि हर और दुईटै मिलेर वेदांत दर्शन को व्याख्या भयो। समस्त उपनिषद को सारलाई सूत्र को रूप में नारायणले लिनुभयो। त्यो सूत्रलाई सरलीकरण गरेर व्याख्यामा भाष्यको रूपमा शंकरले लिनुभयो। तर शंकराचार्य और बादरायण दुईटैको संयुक्त प्रयास यो हो कि वेदांत दर्शन मानव समाजमा प्रतिष्ठित होस्। त्यसकारणले यहाँ विवाद गर्नुपर्ने जरुरत छैन। आदिगुरु भगवान शंकराचार्य जी को प्राकट्य जम्बूद्वीप, भरतखण्ड और भारतवर्ष जो हामीले यहाँ बसेर पनि संकल्प पढ्छौं और हर शुभ कर्ममा हामीले यी पवित्र देशका नाम लिने गर्दछौं। आर्यावर्त, जम्बूद्वीप, भरतखण्ड, भारतवर्ष और उसमें दक्षिण भारत जो अहिले केरला प्रांत छ, वहां तुंगभद्रा नामक पवित्र नदी को किनारा में कालटी नामक गांव छ। वहां शिवगुरु पंडित हुनुहुन्थ्यो। आर्याम्बा को गर्भबाट आदिगुरु भगवान शंकराचार्य जी को जन्म भयो। शंकराचार्य जी को पिता को नाम थियो शिवगुरु, आमा को नाम थियो आर्यम्बा। और भगवान शंकराचार्य जी ले आफ्नो बाल्यकालदेखि नै अद्वैत वेदान्तको लागि अलौकिक प्रसंगहरू र लीलाहरू गर्न थाल्नु। शंकराचार्य जी को माध्यम छ कि अद्वैत वेदांत को प्रचार और प्रसार एक पूर्ण सन्यासी नभएसम्म हुन सक्दैन भन्ने मान्यता थियो। त्यसकारणले 5 वर्षको उमेरमै सन्यास लिने इच्छा जाग्यो शंकराचार्य जी। पिता शिवगुरु को शरीर नाश, शरीर समाप्त पश्चात आदिगुरु शंकराचार्य जी अपनी एकलौती आमा को साथ में बस्नु भएको थियो। 5 वर्षको उमेर भइसकेपछि सन्यास दीक्षा ग्रहण गर्ने शंकराचार्यजीले आफ्नो भावना आमा को सामने राखिदिनु भयो। लेकिन मैले पहिले भनिसके, संसारमा जति मोह और माया बढ्दै जान्छ संसार त्यति रमाइलो हुँदै जान्छ, और जति मोह और माया घट्दै जान्छ त्यति सन्यासी जीवन आनन्दमय हुँदै जान्छ। और संसारीहरू यही माया और मोहलाई रमाइलो मानेको हुनाले परिणाममा यही शोक और संताप को रूप में परिणत हुन्छ। भगवान श्री कृष्णले यस्तो सांसारीहरूको जो सुख हो, आनंद हो, त्यो रजोगुणात्मक आनंद हो। सन्यासी को आनंद सत्वगुणात्मक आनंद हो। इंद्रिय विषय इंद्रिय संयोगात यत्तत् अग्रे अमृतोपमम् परिणामे विषमिव तत्सुखम राजसम स्मृतम। भगवान श्री कृष्णले भन्नुभएको छ, हे अर्जुन, विषय और इंद्रिय को संयोग जन्य जो सुख हो, आनंद हो, जुन बेला विषय और इंद्रिय को संबंध हुन्छ त्यस बेला त बडा आनंद को अनुभूति हुन्छ। तर त्यो पछि गएर विषमिव परिणामे, त्यसको परिणाम जहर विष को रूप में हुन्छ, यानी विषाद को रूप में हुन्छ। त्यसकारणले कहिल्यै पनि ये राजसिक सुख यानी इंद्रिय और विषय को संयोगजन्य सुख को प्रति आसक्त हुनै हुँदैन। र शंकराचार्य जी 5 वर्षको उमेरमा सन्यास लिने इच्छा गर्नुभयो।
आमाको मोह और ममता, कसले इच्छापूर्वक आफ्नो पुत्रलाई, आफैले जन्माएको पुत्रलाई तिमी सन्यासी बन भनेर भन्ला भाइ। शंकराचार्यले विचार गर्नुभयो कि यसरी यो सन्यास सम्पन्न हुँदैन। लीला गर्नुभयो र नुहाउने बेलामा एउटा गोहीको कल्पना भयो और नदी में जब पौड़ी खेल्न गएको बेलामा शंकराचार्य जी कै संकल्पले गोही आयो और उसले उसको खुट्टो समातेर खान थाल्यो, तान्न थाल्यो। जोर जोरसित शंकराचार्य जी रुन थाल्नुभयो, आमा मलाई बचाऊ, यो गोहीले खान थाल्यो, मलाई बचाऊ, गोहीले खान थाल्यो। अब नदीको किनारामा उभिएकी आमा कसलाई हिम्मत हुन्छ कि एउटा अर्को व्यक्ति मर्न थालेको छ भने त्यो मृत्युको मुखमा म पनि जाउँ भनेर को जान्न सक्छ भन त? भन्ने बेलामा त सबै भन्छन्, तर हिम्मत हुँदैन। आफ्नै आँखाको अगाडि गोहीले आफ्नै छोरालाई खान लागेको छ, छोरो रोएको छ, कराएको छ, आमाको हिम्मत हुँदैन कि त्यहाँ पानीमा पसेर हात समातेर छोरालाई निकालौं। मनभित्र डर भएको छ कि कहीं मलाई खान्छ कि। आत्मनस्तु कामाय सर्वम प्रियम भवति, चान्दोग्य उपनिषदमा याज्ञवल्क्यले भन्नुभएको छ मैत्रेयीलाई। नवारे सर्वस्य कामाय सर्वम प्रियम भवति, आत्मनस्तु कामाय सर्वम प्रियम भवति। नवारे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति। यहाँ धेरै आमाहरू बस्नु भएको छ, आफ्ना आफ्ना पति भएका, बुढा भएका आमाहरू देखिएको छ। रातो लुगा, रातो टीका, सौभाग्य चिन्ह लिएर। मलाई लाग्छ तपाईहरुले आफ्नो पतिलाई खूब माया गर्नुहुन्छ होला, हैन? आफ्नो बुढालाई माया गर्नु छ, गर्नु न भन त? गर्छौ। बुढालाई माया गर्छौ, आफैलाई माया गर्छौ। कसैले बुढालाई माया गर्दैन, कुनै स्त्रीले बुढालाई माया गर्दैन। सब स्त्रीले आफैलाई माया गर्छे और नाटक गर्छे बुढालाई माया गरे जस्तो देखाउँछे और माया गर्छे आफैलाई। कुनै बुढाले आफ्नै श्रीमतीले माया गर्दैन। श्रीमतीको अगाडि देखाउँछ श्रीमतीलाई माया गरे जस्तो, आफैलाई माया गर्छ उसले। बुढाले कमाएर कपडा लत्ता गहना पैसा धन सम्पत्ति यदि ल्याइदिएन भने त्यस्ता बुढालाई कसैले माया गर्दैन। आफूलाई उसलाई माया गरेपछि आफूलाई सुख मिल्छ भन्ने बुद्धि नभएको भए कसैले माया गर्छ? माया गर्छ उसलाई, तर उसलाई माया गरेर सुखी आफू हुन चाहन्छ। श्रीमान पनि त्यही हो, श्रीमतीलाई माया गर्छ, श्रीमती सुखी बनाउनको लागि श्रीमतीलाई माया गर्दैन। यसलाई माया गरे भने यसले मलाई सुख दिन्छ। कुनै बाउले छोरालाई माया गर्दैन, आफू सुखी हुन चाहन्छ, त्यसले गर्दाखेरि छोरालाई माया गर्छ। कुनै छोराहरूले आमा बाउलाई माया गर्दैनन्, आफू सुखी हुन चाहन्छ अनि बल्ल आमा बाउलाई माया गर्छ। नवारे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति। नवारे जायाय कामाय जाया प्रिय भवति, आत्मनस्तु कामाय जाया प्रिय भवति। नवारे पुत्रस्य कामाय पुत्र प्रियो भवति, आत्मनस्तु कामाय पुत्र प्रियो भवति। कसैले छोराको लागि, तिमीहरूले पनि छोरा जन्माएका होला, छोरालाई हुरुक्क गर्छौ, माया गर्छौ, त्यो सबै तिम्रो झुट हो, नक्कली हो। तिम्रो असली माया त आफैमा छ। यदि त्यही छोराहरूले आफ्नो घात गर्न थाले भने त्यो छोरालाई घरबाट निकाल्न तयार हुन्छौ, और यदि आफूलाई घात नगर्ने भने बल्ल त्यसलाई माया गर्छौ। तो सबैको प्रेमको केन्द्र आफू हो, मायाको केन्द्र आफू हो। किनभने आफू आनन्द हुन चाहन्छ, आफू सुखी हुन चाहन्छ। तर आमाको हिम्मत भएन छोराको हात समात्ने। शंकराचार्यले आवाज लगाएर रुँदै चिल्लाएर चिच्याएर भन्नुभयो, आमा यदि तपाईले मलाई बचाउनु भएन भने यो गोहीले मलाई खाएर खतम गर्छ।
मेरो सन्यास लिने धेरै इच्छा थियो, तपाईले मान्नु भएन, अनुमति दिनु भएन। अब बिना सन्यासी मेरो मर्नुपर्ने अवस्था भयो। चलो, मर्नुभन्दा पहिला सन्यास लिने अनुमति दिनुहोस्। तपाईले दिएपछि म पनि भावनाले म सन्यासी भएँ भन्ने छु। आतुर सन्यास नै मेरो लागि सन्यास हुनेछ। एक पटक जोरसित भनिदिनुहोस्, पुत्र त सन्यासी हुन्छस् भने हो भनेर भनिदिनुहोस्, ताकि तपाईको आज्ञाले म सन्यासी भएर मर्नुभन्दा पहिला म सन्यासी भएँ भन्ने निश्चय गर्न सकौँ। त्यो कुरा सुन्दा साथ आमाले अरे मर्ता क्या नहीं करता, तेरो सन्यास नै लिने छ इच्छा छ भने ल ल सन्यासी हो भन्दा साथ गोहीले छोडिदियो। बाहिर निक्लेर आउनुभयो, आमालाई प्रणाम गरेर हिँडिदिनु भयो टुप्पी काट्न गुरु खोज्दै। कहाँ? नर्मदा किनारा। कहाँ? दक्षिण भारत कालटी तुंगभद्रा नदी को किनारा थियो। और कहाँ? घुम्दै घुम्दै मध्य प्रदेश ओमकारेश्वर, जहां अहिले ओमकारेश्वर ज्योतिर्लिंग विद्यमान छ, नर्मदा को किनारा ओमकारेश्वर। तपाईहरु तीर्थयात्रामा जानु भएको होला, जरुर ओमकारेश्वर नर्मदा को पारी पहाड एउटा पहरो छ, पहरामै ठुलो मन्दिर छ। यो मन्दिर विशाल त पछि बनाएको, पहिला त सानो मन्दिर थियो। त्यही मन्दिरकै छेउमा एकजना सिद्ध सन्यासी गुफामा तपस्या गरेर बसेको देख्नुभयो र नदी तरेर शंकराचार्यजी आउनुभयो र गुफामा गएर शंकराचार्यजीले हात जोड्नुभयो र भन्नुभयो, महाराज मेरो सन्यास दीक्षा लिने इच्छा छ, मलाई सन्यास दीक्षा दिनुहोस्। गुरु को नाम थियो गोविन्दपादाचार्य। गोविन्दपादाचार्य उनीसँग निवेदन गर्नुभयो। तर पहिला गोविन्दपादाचार्यजीले सन्यास दिनु भएन। बेटा तिमी यहीं बस, केही दिन और तपस्या साधना गर। एक समय को कुरा हो, गोविन्दपादाचार्यजी तपस्या गरेर गुफामा ध्यानमा बस्नु भएको थियो। माथि खूब पानी पर्यो र नर्मदामा खूब बाढी आयो, खूब फ्लड आयो, खूब बाढी आयो र धीरे धीरे नर्मदाको पानी त्यो गुफासम्म पुग्न थाल्यो र गुफामै डुब्ने अवस्थामा पुग्न थाल्यो। त शंकराचार्यजीले आफ्नो शक्तिद्वारा सन्यास लिनुभन्दा पहिले नै आफ्नो शक्तिद्वारा त्यो पानीलाई घटाइदिनु भयो र गुफाको रक्षा गर्नुभयो। त्यो देखेपछि गोविन्दपादाचार्यजीलाई लाग्यो कि यो साधारण बालक होइन, यसको सन्यास लिने इच्छा छ भने ठिक छ, सन्यास दिनुभयो र नाम राखिदिनु भयो शंकराचार्य। त्यहाँबाट उनको जीवन आरम्भ भयो वेदांत प्रचार और प्रसार को अधिकृत व्यक्ति। किनभने वेदांत जबसम्म परमहंस वृत्ति धारण गर्दैन व्यक्तिले, तबसम्म न त्यो वेदांत सुनेर पचाउन सक्छ, न त्यो वेदांत सुनाउन सक्छ। वेदांत सबैले सुन्न सक्छन् र वेदान्तको व्याख्या सबैले गर्न सक्छन्, तर सबैले सुने तापनि वेदांत पचाउन सक्नुपर्छ। जसको जीवनमा परमहंस वृत्ति हुँदैन त्यसले वेदांत पचाउनै सक्दैन। वेदांत पचाउनुको मतलब के हो? वेदांत जीवनमा प्रत्यक्ष रूपमा व्यवहारमा उत्रनु, त्यसलाई वेदांत पचाउनु भनिन्छ। शंकराचार्यजीले सन्यासको अवस्थामा वेदांत प्रचार प्रसार गर्नुभयो र शून्यवादीहरूद्वारा नष्ट गरिएको जो वेदांत र वैदिक कर्महरूलाई सब नष्ट भ्रष्ट गरिएको थियो र जगह जगह मन्दिरहरूको उद्धार, यज्ञ यागादिको आरम्भ, मन्दिरहरूको उद्धार, वैदिक गुरुकुलहरूको स्थापना, 4 मठको स्थापनाद्वारा वेदांग और वेदांत सिद्धान्तको प्रचार प्रसार भगवान शंकराचार्यजीले गर्नुभयो। त्यही क्रममा
बद्रीनाथ मंदिर को उद्धार, पशुपतिनाथ मंदिर को उद्धार र वहां वैदिक विधिले पूजाको आरम्भ, त्यस्तै जगह जगह भाष्यहरूको रचना र अनेक प्रकरण ग्रन्थहरूको रचना र बडै विशाल शिष्य मण्डलीहरूलाई स्वाध्यायको माध्यमबाट वेदान्त जस्तो ग्रन्थहरूको राम्रो व्याख्या प्रचार प्रसार गर्ने क्रममा उपदेश साहस्री नामक ग्रन्थ 1000 उपदेशले भरिएको ग्रन्थ छ। शंकराचार्यजीको रचना उपदेश साहस्री पूरा का पूरा न्याय प्रस्थानकै आधारमा युक्ति प्रदान र तर्क प्रदान ग्रन्थ छ उपदेश साहस्री। त्यस्तै गरी 100 श्लोकी 100 श्लोकको शिवानंद लहरी बड़ा सुंदर छ। त्यस्तै गरी 580-85 श्लोक को विवेक चूड़ामणि, सिद्धांत बिंदु अनेक ग्रन्थहरूको रचना गर्नुभयो र त्यही क्रममा शंकराचार्यजीले अपरोक्ष अनुभूतिको कुरा गर्नुभयो। वेदान्तको कुराहरू जबसम्म वेदांत प्रतिपादित वस्तु अपरोक्ष हुँदैन तबसम्म हाम्रो लक्ष्य प्राप्त हुन सक्दैन। ज्ञान का 4 भेद छन्, मैले उपक्रममा भनिसकेको छु। एउटा प्रत्यक्ष प्रमाणद्वारा हुने जो ज्ञान त्यसलाई प्रत्यक्ष ज्ञान भनिन्छ। दोस्रो अनुमान या शब्दद्वारा हुने प्रमाणद्वारा हुने जो ज्ञान हो त्यसलाई परोक्ष ज्ञान भनिन्छ। तेस्रो मन और बुद्धि द्वारा हुने जो ज्ञान हो समवेदना त्यसलाई अपरोक्ष भनिन्छ। र चौथो प्रत्यक्ष अनुमान और मन बुद्धि आदि वृत्ति को अभावमा पनि जो ज्ञान रहन्छ त्यसलाई साक्षात अपरोक्ष भनिन्छ। जस्तै अहिले आँखा खोलेर मलाई हेर्निएको छ या मैले आँखा खोलेर हेरेको छु र भन्नु पर्दाखेरि तपाईहरुले मलाई देख्नु भएको छ। लोक भाषामा प्रचलित परम्परा यही हो कि मैले तपाईहरुलाई देखेको छु, तपाईहरुले मलाई देख्नु भएको छ। यसलाई प्रत्यक्ष ज्ञान भनिन्छ। तर वास्तवमा तपाईहरुले मलाई देख्नु भएको छैन र मैले तपाईहरुलाई देखेको छैन। यो तो ज्ञान ठीक त्यस्तो ज्ञान छ, परोक्ष ज्ञान हो यो। हालांकि भन्ने बेलामा प्रत्यक्ष भनिएको छ। यो तो वो ज्ञान हो जस्तै पहाडमा कहीं जंगलमा माथि धुवां उठेको देखियो भने धुवांलाई देखेर हामीले निश्चय गर्दछौं कि त्यहाँ आगो छ। देखिएको छ धुवां और अज्ञान भएको छ आगोको। आगो देखिएको छैन तर आगाको ज्ञान भयो। धुवां देखिएको छ, आगो देखिएको छैन। धुवांको ज्ञान प्रत्यक्ष भएको छ तर अग्निको ज्ञान परोक्ष भएको छ। अनुमान गर्दछौं कि त्यहाँ जरुर आगो छ। साहचर्य व्याप्ति स्मरण हुन्छ। यत्र यत्र धूमस तत्र तत्र वह्नि साहचर्य नियमो व्याप्ति यथा महानसम तथा चायम इत्यादि अनुमान का स्वरूप छ। जहां जहां धुआं हुन्छ त्यहाँ अग्नि जरुर हुन्छ। जस्तै भात पकाउने बेलामा भान्सामा हामीले आगो बालेका थियौं त त्यहाँ धुआं निक्लिएको थियो और धुआंको र अग्निको साहचर्य सम्बन्ध छ। और यहाँ जेत्रो बुस्लो धुआं निक्लेको छ त्यसको मतलब त्यहाँ जरुर अग्नि छ। अग्नि प्रत्यक्ष भएको छैन, धुआं प्रत्यक्ष भएको छ। हेतु प्रत्यक्ष भएर साध्यको निश्चय हुन्छ भने त्यहाँ अनुमान मानिन्छ। त्यस्तै गरी
तपाईहरुले मलाई देखेर आत्मानन्द गिरीजी यहाँ हुनुहुन्छ भन्नु र मैले तपाईहरुलाई देखेर यहाँ हुनुहुन्छ भन्नु, सोमनाथलाई देखेर मैले सोमनाथ यहाँ छन् भन्नु, यो प्रत्यक्ष ज्ञान हुनै सक्दैन, यो परोक्ष हो। सोमनाथलाई मैले देखेको छैन, मलाई सोमनाथले देखेका छैन, मेरो शरीरलाई उनले देखेर शरीरको माध्यमबाट अनुमान गरेका छन् मेरो। क्या म देखिएको छु? म देखिएको छु कि मेरो शरीर देखिएको छ? म देखिएको छु या मेरो शरीर देखिएको छ? म त देखिएको छैन। फेरि पनि आत्मानन्द गिरी यहाँ हुनुहुन्छ भन्ने ज्ञान छ कि छैन? न देखिए तापनि। यो ज्ञान कुन ज्ञान हो? प्रत्यक्ष ज्ञान हो। आत्मानन्द गिरीको आत्मानन्द गिरी यहाँ हुनुहुन्छ भन्ने जो निश्चय तिमीले गर्यौ त्यो ज्ञान क्या तिम्रो प्रत्यक्ष ज्ञान हो? अपरोक्ष होइन। तिमीलाई अपरोक्ष हुन्छ मेरो, अर्कालाई अर्काको अपरोक्ष हुन्छ, यो त परोक्ष ज्ञान हो। यो अपरोक्ष ज्ञान हुनै सक्दैन, किनभने देह प्रत्यक्ष छ र देह देखेर देहीको निश्चय गर्नु यो अनुमान हो। अनुमानको ज्ञान हुन्छ परोक्ष ज्ञान, यो अपरोक्ष हुनै सक्दैन। तर मलाई यदि यतिखेर टाउको दुखेको छ भने तिमीहरूलाई थाहा हुन्छ मेरो शरीर देखेर आत्मानन्दको टाउको दुखेको छ भन्ने ज्ञान हुन्छ? आत्मानन्दको टाउको देखेर आत्मानन्दको टाउको दुखेको छ भन्ने ज्ञान हुन्छ तिमीलाई? तिमीहरूको टाउको देखेर तिमीहरूको टाउको दुखेको छ भन्ने ज्ञान मलाई हुन्छ? भन्नु पर्यो। अरे के सजिलो छ, त्यति तिमीले भन्दैमा हुन्छ? कस्तो कुरा? टाउको देखेर दुखेको छ भन्ने? त्यसको बाद सबैको टाउको दुखेको छ, देखिएको छ टाउको। टाउको दुखेको छ कि छैन यो अरूको टाउको देखेर निश्चय गर्ने चीज होइन। यदि दुखेको छ भने आफैले अनुभव गर्ने, जसको टाउको हो उसैले अनुभव गर्ने चीज हो। अर्काले ए तेरो टाउको रहेछ त्यसो भए त तँलाई दुखेको छ भनेर उसले सम्झाइदियो, ल मेरो टाउको त दुखेको पो रहेछ भन्ने ज्ञान हुन्छ तिमीलाई? तिम्रो गालामा आँखामा काजल लगाएर आएका थियौ, आँखा यसो केही पिरपिराएछ, निद्रा लाग्न थालेछ, आँखा मिच्यौ अनि त्यो काजल यहाँ गालामा यताउति लाएछ। तिमीलाई थाहा हुन्छ काजल, आँखाको काजल गालामा लाएछ भन्ने थाहा हुन्छ? अर्काले भनिदियो भने अरे तिम्रो आँखाको काजल त आँखा पुस्दाखेरि यहाँ गालामा पनि लाएछ भाइ, कालो भएछ यहाँ यहाँ यहाँ। अनि तिमीलाई निश्चय हुन्छ कि हुँदैन, ज्ञान हुन्छ कि हुँदैन मेरो गालामा आँखाको काजल सरेर गालो कालो भएछ भन्ने ज्ञान हुन्छ कि हुँदैन? अर्काले भनिदिएर हुन्छ कि हुँदैन भन त? तर अर्काले भनिदियो अरे तिम्रो टाउको रहेछ, टाउको भएको हुनाले दुखेको छ भनेर बल्ल निश्चय हुन्छ कि मेरो टाउको दुखेको रहेछ? अर्काले नभने पनि आफूलाई दुखेको छ भने त्यो अनुभव हुन्छ, दुखेको छैन भने अनुभव हुन्छ। दुखेको अनुभव हुन्छ दुखेको छ भने, दुखेको छैन भने नदुखेको अनुभव हुन्छ। अर्काको टाउको दुखिराखेको छ, अर्काले भने तेरो टाउको दुख्यो छैन भन्दैमा त्यो हराउँछ दुख्न? अनुभव भएको छ। यो अनुभव टाउको देखेर अनुमान गर्ने पनि होइन। जस्तै अहिले मलाई आत्मानन्द गिरी यहाँ हुनुहुन्छ भनेर निश्चय गर्यौ, मलाई देखेर होइन मेरो शरीरलाई देखेर गर्यौ। त्यस्तै गरी कसैले भनेर निश्चय हुने कुरा होइन, साहचर्य हो। आत्मानन्द गिरी नभइकन शरीर हिँड्न डुल्न सक्दैन, आत्मानन्द गिरी त्यहाँ शरीरमा नबसेसम्म वाणी बोल्न सक्दैन,
आत्मानन्द गिरी त्यो शरीरमा नबसेसम्म आँखाले हेर्न सक्दैन, बाणीले बोल्न सक्दैन, खुट्टाले हिँड्न सक्दैन। आत्मानन्द गिरी यो शरीरमा बसेपछि हिँड्न सक्छ, बोल्न सक्छ, देख्न सक्छ, सुन्न सक्छ। त्यसकारणले मैले भनेको कुरा सुनेको हुनाले आत्मानन्द गिरी जरुर यो शरीरमा छ। यो त अनुमान हो, तर मेरो बारेमा मलाई दुःख भएको छ, मलाई भोक लागेको छ, मलाई तीर्ख लागेको छ। यो तीर्ख यो विषय, भोक यो विषय, दुःख यो विषय, सुख यो विषय, आनन्द यो विषय, प्रिय यो विषय, यी सबै विषय कहाँ छन् भन्दा भित्र मनमा भएको हुनाले मनका यी सुख दुःख भुख आदि विषयलाई मनले नै जो अनुभव गर्दछ त्यसलाई अपरोक्ष भन्छ। किनभने सुख और दुःख परोक्ष होइन। सुख और दुःख इन्द्रिय जन्य पनि होइन, इन्द्रिय जन्य ज्ञान होइन। मलाई भोक लागेको छ कि छैन भने हात चाटेर थाहा हुन्छ कि हात सुँगेर थाहा हुन्छ? ल भन त, मलाई भोक लागेको छ कि छैन भन्ने ज्ञान हात सुँगेर हुन्छ कि हात चाटेर हुन्छ कि हात छोएर छामेर हुन्छ कि भुँडी छामेर थाहा हुन्छ भोक लागेको छ कि छैन भनेर? भुँडी छामेर हुन्छ? कुनै पनि प्रक्रियाले नहुने भएको न फेरि पनि त्यसको भोक छ कि छैन भन्ने ज्ञान हामीलाई हुन्छ। त्यो ज्ञान भोक बाहिरको विषय होइन, भोक शरीरभन्दा बाहिरको विषय होइन। भोजन शरीरभन्दा बाहिरको विषय हुन सक्छ, तर भोक शरीरभन्दा बाहिरको विषय होइन। भोक भातमा रहन्छ कि कहाँ रहन्छ? ल भन, मनमा रहन्छ। कहाँ रहन्छ भन त? तिमीहरूलाई भोक लाग्छ लाग्दैन? त्यो भोक भातमा रहन्छ कि मनमा रहन्छ कि भुँडीमा रहन्छ? के अरे? इनको तो भोक मनमा रहँदो रहेछ, त्यो टोपीवाला बाबाको भोक भुँडीमा रहँदो रहेछ। अरूको भोक कहाँ रहन्छ भाइ? भातमा रहन्छ कि रोटीमा रहन्छ? भातमा। वो जो टोपीवाला को भोक भातमा रहँदो रहेछ और ये टोपीवाला को भोक भुँडीमा रहँदो रहेछ। यो आमाको सेतो टोपी लाउने आमाको भोग मनमा रहँदो रहेछ। अझै पनि तिमीहरूलाई निश्चय भइसकेको रहन्छ वेदान्त सुनेर पनि भोग कहाँ रहन्छ। पहिला त तिमीलाई थाहा छैन कि म कहाँ बस्छु। तिमी टाउकोमा बस्छौ कि आँखामा बस्छौ कि भुँडीमा बस्छौ कि मुटुमा बस्छौ? कहाँ बस्छौ? तिमी मुटुमा बस्छौ कि खुट्टामा बस्छौ कि हातमा बस्छौ कि टाउकोमा बस्छौ कि भुँडीमा बस्छौ कि कलेजोमा बस्छौ कि कहाँ बस्छौ? फोक्सोमा बस्छौ कि कहाँ बस्छौ? ल्याउ जी, कहाँ बस्छौ? ल भन त। उनको भोग भातमा, उनको भोग भुँडीमा, उनको भोग मनमा। वास्तवमा भोग भातमा पनि रहँदैन र भुँडीमा पनि रहँदैन। भोक मनको विषय हो। और सही कुरा तो भूख और प्यास तो मनको पनि विषय होइन। भोक रहन्छ प्राणमा। जन्म मृत्यु शरीरमा रहन्छ, शरीरको धर्म हो। जसको जो धर्म हो त्यो त्यसैमा रहन्छ। जन्म मृत्यु शरीरको धर्म हो भने कहाँ रहन्छ? जन्म मृत्यु कहाँ रहन्छ? शरीरमै रहन्छ। भूख प्यास प्राणको धर्म हो भने भूख प्यास कहाँ रहन्छ? प्राणमै रहन्छ। सुख दुःख मनको धर्म हो भने सुख दुःख कहाँ रहन्छ? मनमा रहन्छ। पहिले त तिमीलाई थाहै रहन्छ, जन्मिएदेखि अहिलेसम्म यदि गणना गर्ने हो तो जोख्ने हो भने, हिसाब गर्ने हो भने 100 क्विन्टल भन्दा पनि धेरै चामल खाइसक्यौ। भोक कहाँ रहन्छ थाहै छैन अझसम्म। ल हेर त, मनमा रहन्छ? मनमा रहँदैन, प्राणमा रहन्छ। प्राण शरीरभन्दा बाहिर छ कि भित्र छ? भित्र छ। अब प्राणमा रहेको भोकलाई छोएर थाहा हुन्छ कि हुँदैन? त्यस कारणले प्राणमा रहेको भूख और प्यासको ज्ञान कसलाई हुन्छ? मनलाई हुन्छ। बाहिर इन्द्रिय बिना मनलाई जो ज्ञान हुन्छ त्यसलाई अपरोक्ष भनिन्छ। भूख प्यास अपरोक्ष हो, तर मलाई जो मेरो ज्ञान हो त्यो प्रत्यक्ष होइन।
मलाई मेरो ज्ञान हो त्यो परोक्ष होइन, मलाई मेरो ज्ञान हो त्यो अपरोक्ष पनि होइन, मलाई मेरो जो ज्ञान हुन्छ त्यो साक्षात अपरोक्ष हो। ज्ञानका यी चार भेद छन्। संसार प्रत्यक्षको ज्ञानको विषय हो, स्वर्ग नरक परोक्ष ज्ञानको विषय हो, सुख दुःख अपरोक्ष ज्ञानको विषय हो भने आत्मा साक्षात अपरोक्ष ज्ञानको विषय हो। ये चार प्रकारले ज्ञानका विभाजन गरिन्छ। ये चार प्रकारका ज्ञानको विभाजन गर्नुमा एउटै ज्ञान, हालांकि ज्ञानमा भेद छैन। विद्यारण्य मुनिजीले पञ्चदेशीमा पहिलो प्रकरणमै लेखिदिनु भएको छ, ज्ञानमा केही भेद छैन, तर पनि ज्ञानका विषयले सम्बन्धित र ज्ञानका साधनले सम्बन्धित भएको हुनाले ज्ञानमा यी भेद हुन्छन्। इन्द्रिय सम्बन्धले हुने ज्ञान प्रत्यक्ष हुन्छ, शब्द र अनुमान सम्बन्धले हुने ज्ञान परोक्ष हुन्छ भने मनद्वारा हुने ज्ञान अपरोक्ष हुन्छ। तर आफूलाई आफै इन्द्रिय, मन और शब्द अनुमान निरपेक्ष हुने जो ज्ञान हो त्यो साक्षात अपरोक्ष ज्ञान बनिन्छ। यहाँ अपरोक्ष ज्ञानको कुरा शंकराचार्यजीले उठाउनु भएको छ। आत्मा जबसम्म जीव ब्रह्म को जो एकता को कुरा हो, संसार में लगभग जति मनुष्य को संख्या छ ती सबै मनुष्यहरूमा जीव और ब्रह्म एक एउटै हो भन्ने ज्ञान मलाई लाग्छ 99% जीव व्यक्ति मनुष्यलाई यो थाहै छैन। संसारमा जति मनुष्य छन् ती समस्त मनुष्यहरूलाई जीव और ब्रह्म यी दुईटा एउटै हो भन्ने संस्कारै छैन। जीव को संस्कार होला, ब्रह्म को संस्कार होला, परमात्मा को संस्कार होला। एक तो जीवात्मा और परमात्मा को संस्कारै छैन। अलिअलि भएका संस्कारलाई पनि जीवात्मा अलग हो, परमात्मा अलग हो भन्ने संस्कार छ, तर जीव और परमात्मा एउटै हो भन्ने संस्कार 99% मनुष्यलाई छँदै छैन। और 1% जो मनुष्यलाई जीव और ब्रह्म एउटै हो भन्ने जो ज्ञान छ त्यो ज्ञान त्यो पनि अपरोक्ष होइन, परोक्ष हो। जस्तै अब तिमीहरूलाई जो जीव ब्रह्म एउटै हो भनेर कति वर्षदेखि वेदांत, अद्वैत वेदांत, उपनिषद, ब्रह्मसूत्र, गीता आदि है, चाहे रामानंद, चाहे भैरव गुरु, चाहे आत्मानंद, चाहे ज्ञानानंद, कति वर्षदेखि तिमीहरूले वेदांत सुन्दा सुन्दै अहिले सोध्नियो भने जीव और ब्रह्म अलग अलग हुन् कि एउटै हुन् भन्नियो भने अरूले नभने पनि सोमनाथले त जरुर भन्दछन् एउटै हो। उनले त जरुर भन्छन्, हाका हाकी भन्छन् एउटै हो, जीव और ब्रह्म अलग हुनै सक्दैन। तर जीव ब्रह्म एउटै हो भनेर तापनि त्यो जीव ब्रह्म एकताको अनुभव भएको छ कि छैन सोमनाथलाई भन्नु अर्कै कुरा हो, अनुभवको कुरा अर्कै हो। तो अनुभव त मलाई पनि भएको छैन हो। कुरा बुझेन? 40 वर्ष भइसक्यो वेदांत व्याख्या गर्दा गर्दै। जो जीव हो त्यही ब्रह्म हो, जो ब्रह्म हो त्यही जीव हो, जो म हो त्यही ब्रह्म हो, जो ब्रह्म हो त्यही म हुँ। यो परोक्ष त पक्का छ, तर अपरोक्ष भने भएको छैन अझै पनि। मलाई लाग्छ 1% मा पनि 99 पॉइंट तो अपरोक्ष भएको छैन, ती 1% पनि परोक्षै छ। सायद 1-2 जनालाई अपरोक्ष भएको होला। यो विश्व सृष्टिमा ती बहुतै कम गणनामा छ। 1% मा पनि 99 पॉइंट लाई त अपरोक्ष भएको छैन। वो 1 पॉइंट अंतर्गत होला गलेश्वर बाबा जस्ता कोही सिद्ध पुरुष, स्वर्गद्वारी महाप्रभु जस्ता सिद्ध पुरुष, शंकराचार्य जस्ता सिद्ध पुरुष, खप्तड बाबा जस्ता सिद्ध पुरुष है होलान्। अहिले पनि पृथ्वीमा
दुई चार जना होलान्, तर जो साक्षात अपरोक्ष भइसकेका जो दुई चार जना छन् त्यो तो 1% मा पनि 79% माने पोइन्टलाई माइनस गरेर खाली 1 पोइन्टलाई मा आउँछन् तिनको गणना। तो साक्षात अपरोक्ष नभएसम्म हाम्रो लक्ष्य पूरा हुँदैन, यानी हाम्रो जो प्रयत्न हो, हाम्रो जो लक्ष्य हो त्यो पूरा हुन सक्दैन। त्यो लक्ष्यलाई पूरा गर्नुमा मद्दत गर्ने जो साधन छन् ती साधनहरू सहित साध्यको निरूपण भएको छ यो अपरोक्ष अनुभूति नामक ग्रन्थमा। शंकराचार्यजीले मंगलाचरण गर्नुभएको छ। पहिलो श्लोक अपरोक्ष अनुभूतिको पहिलो श्लोक, श्रीहरिं परमानन्दं उपदेष्टारमीश्वरं व्यापकं सर्वलोकानां कारणं तं नमाम्यहम्। मंगलाचरण 3 प्रकार का हुन्छन्। आशीर्वादात्मक मंगलाचरण, स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु, यो आशीर्वादात्मक मंगलाचरण। दोस्रो मंगलाचरण छ नमस्कारात्मक मंगलाचरण, और तेस्रो मंगलाचरण हुन्छ वस्तु निर्देशात्मक मंगलाचरण। जो वस्तु स्वरूपतः शुभ छ, मंगल छ, ते मंगलमय वस्तु को निर्देशन नै त्यो मंगलाचरण हो। जस्तै कि अथातो ब्रह्म जिज्ञासामा वहाँ कोही नमस्कार पनि छैन, स्वस्त्यस्तु पनि छैन, फेरि पनि बादरायणले अथातो ब्रह्म जिज्ञासा भनेर सूत्रको रचना गर्न आरम्भ गर्नुभयो। ब्रह्मसूत्रको यो रचना, यसको भाष्यहरूमा धेरै शास्त्रार्थ भएको छ कि मंगलाचरण नगरिकन ग्रन्थको आरम्भ बादरायणजीले किन गर्नुभयो भन्दा वहाँ अथ शब्द जो प्रयोग गरिएको छ त्यो अथ शब्द स्वयंमा मंगलवाची भएको हुनाले ओंकारश्चाथ शब्दस्य द्वौवेतो मंगल ब्रह्मण कंठम वित्वा विनिर्यातो तस्मात् मांगलिका बुभौ। ओंकार और अथ ये दुईटा जो शब्द छन्, ओम और अथ, ओंकारश्चाथ शब्दस्य द्वौवेतो, ये दुईटै मंगल हुन्, शुभ हुन्। कंठम वित्वा विनिर्यातो तस्मात् मांगलिका बुभौ, ये दुईटै सृष्टिको आरम्भमा ब्रह्माजी को कंठलाई भेदन गरेर आफै प्रकट भएको थियो। यी ओम और अथ प्रकट भएपछि अनि सृष्टिको आरम्भ भएको हुनाले यी दुईटै स्वतः मंगल हुन्। त्यस कारणले या तो ओम को उच्चारण गरेर मंगल गर या फिर अथ शब्द को उच्चारण गरेर मंगल गर। अथ यो शब्द आनन्तर्य हो, मंगल होइन भन्ने बहुत विवाद चलेको छ ब्रह्मसूत्रमा। केही व्यक्तिले भने अथ यो शब्द मंगलवाची होइन, मंगल सूचक होइन, यो आनन्तर्य हो। अथ अनन्तरम, वेदाध्ययन अनन्तरम, या मीमांसा या कर्म आदि समारंभ पश्चात अनन्तरम, या साधन चतुष्टय संपत्ति अनन्तरम ब्रह्म जिज्ञासा कर्तव्या। यो अथ शब्द अनन्तर को लागि हो, मंगल को लागि होइन भन्ने एउटा पक्षले विवाद गर्यो। शंकराचार्यजीले भाष्यमा समाधान गर्नुभएको छ। देखो, शंख स्वयं शंखको ध्वनि त्यो एउटा मंगलवाची पनि हो र सूचनावाची पनि हो। कहीं यदि शुभ कार्य आरंभ गरिएको छ भने शंख बजाइदियो भने शंखको ध्वनि जहाँसम्म पुग्छ त्यहाँसम्म कोही विघ्न बाधाले प्रवेश गर्न सक्दैन। त्यस कारणले त्यो स्वयं शुभ पनि हो र शुभ सूचक पनि हो। शुभ सन्देश दिनको लागि बजाइएको शंख त्यो शुभ सन्देश पनि प्रदान गर्दछ र शुभ पनि प्रदान गर्दछ, मंगल पनि प्रदान गर्दछ। त्यस्तै गरी अथ शब्द अनन्तर्यको प्रयोजनमा गरिए तापनि अथ शब्द स्वयं मंगलवाची भएको हुनाले यो मंगलाचरणको पनि यसले व्याख्या गर्दछ। यसरी शास्त्रार्थमा विवेचना विद्वानहरूले गरेका छन्।
तर यहाँ शंकराचार्यजीले श्रीहरिम परमानंदम उपदिष्टारम ईश्वरम व्यापकम स्वर्गलोक सर्वलोकानां कारणम तम नमाम्यहम। यहाँ शंकराचार्यजीले नमस्कारात्मक मंगलाचरण गर्नुभयो। अहम नमामि, कसलाई नमस्कार गर्छौ तिमी? शंकराचार्यजी भन्नुहुन्छ श्रीहरि, श्रिया सहितम हरिम अहम नमामि। श्री सहित हरिलाई म नमस्कार गर्छु। अरे भाई, हरिलाई किन नमस्कार गर्छौ? किनभने उसको नामै हरि हो र कामै हरण हो। हरि अर्थात उसको नाम हरि किन पर्यो? परमात्मा को नाम हरि किन पर्यो? हरणात हरिरित्याहु, उसले हरण गरिदिने भएको हुनाले उसको नाम हरि। के हरण गर्दछ भाइ? अरे भाइ, लौकिक संसारीहरूको बुढो गोरु हरण गर्छ, बुढो बाउ हरण गर्छ, बुढी आमा हरण गरिदिन्छे। बुढो गोरु हरण गरिदियो उसले भने हामीले लगेर खाल्टामा हाल्यौं भने हिन्दू धर्ममा पाप लाग्छ, हामीले हाल्न हुँदैन। हुन्छ, अब त्यो बुढो गोरुले काम गर्दैन, उसले हरण नगरेसम्म भगारो कहाँबाट खाली हुने? उसले हरण गरिदिएदेखि त भगारो खाली भइहाल्ने थियो कि थिएन? ल भन त, बुढो गोरु मर्यो भगारो खाली भन्ने गरेछ छैन? अब बाउ आमा बुढा भयो भने हामीले लगेर जिउँदै फ्याँक्यौं भने त्यो सम्भव हुँदैन। उसले हरण गरिदियो भने त राम्रो भयो कि भएन? कोठा खाली भयो कि भएन? बुढा बाउ आमालाई उसले हरण गरिदियो भने यता कोठा खाली भयो, उता जमिन जायदाद बैंक बैलेंस नामसारी गर्न बाटो फुक्यो। बाटो फुकेन भने त बुढो बाउ 90 वर्षको सारा जमिन आफ्नै नाममा राख्छ। छोराले भने बुवा यो बेचेर नातिलाई अमेरिका पठाउनु पर्यो भने बुढो मान्दैन। अब परमात्माले त्यो बुढालाई हरण नगरेसम्म नामसारी गर्न पाउँछ? नातिलाई अमेरिका पठाउनु पाउँछ? ल भन त, बुढो मान्दैन। बा बाँचिन्जेल मान्दैन। यी छोराहरूलाई के थाहा कि त्यो बुढोले चितवनमा आएर सालघारी खोर खनेर खोर फाँडेर जमिन आर्जित गरेको जमिन, यी आजकलका केटालाई के थाहा छ? त्यतिखेर औल लाग्थ्यो चितवन जानु त मर्न जानी हो। त्यस्तो अवस्थामा यहाँ आएर जंगलमा आएर कुटिया बनाएर जंगल फाँडेर मकै लगाएर कति मेहनत गरेर यहाँ पानीको व्यवस्था थिएन, औषधि बाटो घाटो थिएन, जंगलै जंगल, कति त औल लाएर मरे। और कति मेहनत गरेर त्यो आर्जिएको जमिन तत्कालीन श्री 5 महेन्द्रले आएर फेरि चलो जल्लो खोरिया फाँड्यो त्यसैको नाममा दर्ता गरिदियो भनेर बल्ल सबै मालिक भएर बसेर आर्जिएको जमिन आज नातिहरू छोरो बा बेच भन्छ। बा उसलाई के मतलब? बाउले कति मेहनत गरेर आर्जिएको छ। अब त्यो हरिको कृपा त्यो बुढो बाउलाई हरण नगरेसम्म अब बाटो फुक्छ त्यसको नाति छोराको। त्यसकारण हरि चाहियो कि चाहिएन बाटो फुकाउनलाई? चलो लौकिक व्याख्या भयो हरिको। कुरा बुझेन? बुढो गोरु हरण गर्छ, बुढो भैँसी हरण गर्छ, बुढा बाउलाई हरण गर्छ, बुढा आमालाई हरण गर्छ। जो भकारो घेरेर बसेका छन्, जो कोठा घेरेर बसेका छन्, जो लाल पूर्जा समातेर बसेका छन्, ती सबैलाई हरण गरेर बाटो फुकाइदिन्छ। त्यसकारण वो हरि, त्यसलाई पहिले नमस्कार गर, हैन? यो त लौकिक व्याख्या भयो। दोस्रो, नाम संकीर्तन, जसको हरि यति नाम संकीर्तन उच्चारण गर्यो भने तिम्रो आजन्म पाप हरण गरिदिने भएको हुनाले वो हरि। यो त ठाडो टिकेको व्याख्या हो। अब तेर्छे टिकेको व्याख्या सुन। कुरा बुझेन? ठाडे टिकेको व्याख्या के हो थाहा छ? नाम संकीर्तन गर्दा सा जन्म जन्मका पाप हरण गरिदिने भएको हुनाले हरि। कुरा बुझेन? अब तेर्छे टिकेको व्याख्या के हो? हरि।
मूलाविद्या हरण गरिदिने भएको हुनाले अज्ञान अविद्या मूलाविद्या हरण गरेको हुनाले आफ्नो स्वरूप ज्ञान ब्रह्म विद्यालाई प्रकाशित गरेर मूलाविद्यालाई हरण गरिदिने भएको हुनाले उसको नाम हरि। मूलाविद्यालाई कसले हरण गर्छ भन त? ब्रह्म विद्याले। अज्ञानमेवास्य हि मूल कारणम तदहानमेवात्र विधौ विधीयते विद्यैव तन्नाश विधौ पठीयसी न कर्म तज्जम सविरोध मीरितम। भगवान रामले राम गीतामा लक्ष्मणलाई यही भन्नुभएको छ, हे लक्ष्मण, ये सारा संसार जो अनर्थ मूल छ त्यसको मूल कारण हो अज्ञान। त्यो अज्ञानलाई नाश गर्ने क्षमता तो ब्रह्म विद्यामा छ। जो ब्रह्म विद्या हो त्यसैको नाम हरि हो। उसले तिम्रो अज्ञानलाई हरण गरिदिनु भएको हुनाले आफ्नो स्वरूप प्रकट गरेर अज्ञानलाई हरण गरिदिनु भएको हुनाले उस परमात्माको नाम हरि या ब्रह्मको नाम हरि, ब्रह्म विद्याको नाम हरि, ज्ञानको नाम हरि। 63 टीको व्याख्या छ शंख चक्र गदा पद्म धारणको नाम हरि। 63 टीको व्याख्या होइन यो त 18 टीको व्याख्या हो। 63 टीको व्याख्या के हो थाहा छ? आफ्नो स्वरूप जो ज्ञान हो त्यो ज्ञान स्वरूप प्रकट गरेर, जस्तै बत्तीले आफ्नो स्वरूप उज्यालो प्रकट गरेर अन्धकार नाश गर्छ, त्यस्तै परमात्माले आफ्नो ज्ञान स्वरूप हृदयमा प्रकट गरेर मूला विद्यालाई नाश गरिदिने जो ज्ञान हो त्यो ज्ञानै हरि हो। त्यो ज्ञानमा न शंख छ, न चक्र छ, न गदा छ, न पद्म छ। ल भन त, तिम्रो राति कोठामा जो अँध्यारो छ त्यो अँध्यारो हटाउनको लागि शंख चक्र गदा पद्म भएको हरि आउनु पर्छ कि शंख चक्र गदा केही पनि नभएको दियो आउनु पर्छ? ल भन त। त्यो दियोमा कहाँ शंख छ, कहाँ चक्र छ, कहाँ गदा छ, कहाँ पद्म छ? छैन। तर पनि त्यसले अज्ञान त्यो अन्धकार नष्ट गर्यो कि गरेन? त्यो दियो नै हरि हो बिना शंख चक्रको। ये देखो, तो वेदांत को व्याख्या हरि को अर्थ हुन्छ ब्रह्म विद्या। श्री हरिम परमानंदम, किन माने जो हरि हो त्यही परमानंद हो, यानी जो ब्रह्म विद्या हो, ब्रह्म ज्ञान हो, ब्रह्म हो, आत्मा हो, वही परमानंद को विषय भएको हुनाले श्री हरिम परमानंदम और साथ में उपदेष्टारम। अब उपदेष्टा माने अर्कालाई बाटो देखाइदिने भएको हुनाले त्यसलाई के भनियो? उपदेष्टा। उज्यालोले दुईटा काम गर्छ, एउटा त अन्धकारलाई नाश गर्छ, अर्को तिमीलाई बाटो देखाइदिन्छ। त्यस्तै गरी ज्ञानले के गर्छ? अज्ञानलाई नाश गरेर तिमीलाई बाटो देखाइदिन्छ। परमात्मा जो हरि हो उपदेष्टारम, उपदेश गर्ने भएको हुनाले गुरु रूप परमात्मा। यहाँ शंकराचार्य जी को हमेशा यो दृष्टि रहेको छ, गुरु और ईश्वर ये दुईटा अलग अलग होइन। श्वेताश्वतर उपनिषद को पनि यही वाक्य छ, यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ तस्यैते कथिता ह्यर्था प्रकाशन्ते महात्मना। गुरु और परमात्मा में यदि भेद बुद्धि गर्दछ भने त्यो भेद बुद्धि गर्ने व्यक्ति को हृदय को अज्ञान कहिल्यै पनि नाश हुनै सक्दैन। गुरु और ईश्वर परमात्मा में भेद बुद्धि गर्ने व्यक्ति को यो गुरु अलग हो ज्ञान दिने, यो इष्टदेव परमात्मा अलग हुन् भन्ने बुद्धि यदि तिम्रो छ भने त्यो अलग भएर परमात्माबाट अलग बसेर ज्ञान दिने गुरुले त्यसको ज्ञानद्वारा तिम्रो हृदयको अज्ञान दूर हुनै सक्दैन। यस्य देवे तथा गुरु यस्यैते तस्यैते कथिता यर्था प्रकाशन्ते महात्मना। तो शंकराचार्य जी पनि गुरु और परमात्मालाई एउटै मानेको हुनाले श्रीहरिम परमानन्दम स एव उपदेष्टारम। ये स पूर्वेशामपि गुरु कालेन अनवच्छेदात। महर्षि पतंजलि भन्नुहुन्छ वो परमात्मा सबभन्दा पहिलो गुरु हो। त्यो त्यही गुरुपना नै आज हाम्रो वर्तमान गुरुहरूमा त्यही परम्पराले विद्यमान छ। त्यसकारणले भगवान शिवलाई आदि गुरु भनिन्छ। भगवान शिव तो सबभन्दा पहिलो शिव। शिवले सनत कुमारहरूलाई उपदेश गर्नुभयो, सनत कुमारले नारदलाई उपदेश गर्नुभयो, अनि नारदको माध्यमबाट यो गुरु परम्परा चलेको छ। सदा शिव समारम्भान शंकराचार्य मध्यमान अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा।
जस्तै गिरस्तीहरूको आफ्नो वंश परम्परा हुन्छ त्यस्तै गुरु परम्परा छ। सदाशिव पहिलो गुरु सदाशिव, माझको गुरु शंकराचार्य, अन्तिम गुरु हाम्रो आफ्नो आफ्नो जो गुरु छन् ती सब आफ्ना आफ्ना गुरु हुन्। त वही गुरु परम्परा छ। सदाशिव समारंभान शंकराचार्य मध्यमान अस्मद आचार्य पर्यंताम वंदे गुरु परंपराम। उस परमात्मा रूप जो गुरु या गुरु रूप जो परमात्मा उपदेष्टारम ईश्वरम, और वो जो उपदेष्टा जो गुरु हो त्यो ईश्वर भन्दा भिन्न छैन। जो गुरु हो त्यो ईश्वर हो, जो ईश्वर हो त्यही गुरु हो। और गुरु और ईश्वर जस्तै ईश्वर परमात्मा व्यापक छ भने गुरु पनि व्यापक छ। ईश्वर यदि सगुण निराकार छ भने गुरु पनि सगुण निराकार छ। यदि ईश्वर सगुण साकार छ भने गुरु सगुण साकार छ। यदि ईश्वर निर्गुण निराकार छ भने गुरु पनि निर्गुण निराकार छ। जो ईश्वर हो त्यही गुरु हो, जो गुरु हो त्यही ईश्वर हो। ब्रह्म निर्गुण निराकार तो गुरु पनि निर्गुण निराकार। ब्रह्म निर्गुण माने सगुण निराकार तो गुरु पनि सगुण निराकार। ब्रह्म सगुण साकार तो गुरु पनि सगुण साकार। व्यापकम तरत गुरु तत्व व्यापक छ, परमात्मा व्यापक छ। व्यापक को व्याख्या अद्वैतानंद गिरीसँग पूर्णमदः पूर्णमिदम को व्याख्या में सुनिसक्यौ। किनभने बिजुली व्यापक छ, बल्ब परिच्छिन्न छ। आत्मा व्यापक छ, तिम्रो हाम्रो शरीर, सूक्ष्म शरीर, स्थूल शरीर और कारण शरीर परिच्छिन्न छन्। ये हामी अलग अलग देखिएको तो उपाधि हो। जस्तै बिजुली सबै जगह व्यापक छ, बल्ब यहाँको फ्यूज भयो वहाँ बलिरहन्छ, वहाँको फ्यूज भयो वहाँ जल्छ। तर ट्रान्सफर्मरबाट आएको बिजुली एउटै हो। सबैको घर बल्ने बिजुली एउटै हो। त्यो बिजुली व्यापक छ। तर मेरो घरको बल्ब तिम्रो घरको बल्ब हुन सक्दैन। तिम्रो घरको बल्ब मेरो घरको बल्ब हुन सक्दैन। तिम्रो घर बल्ने बिजुली र मेरो घर बल्ने बिजुली एउटै हो। बिजुली व्यापक हो, बल्ब परिच्छिन्न हो। यी यहाँ बसेका बल्ब हुन्, यहाँ बलेको आत्मा त्यो बिजुली हो। सबैमा मपना अहमपना त्यो आत्मा व्यापक छ। व्यापकम सर्वलोकानां कारणम, उपाधि द्वारा त्यही व्यापक निर्गुण निराकार निर्विशेष परमात्मा आफ्नो उपाधि द्वारा सर्वलोकानां कारणम, समस्त लोक को वह आदि कारण भएको हुनाले उस कारणम तम एतादृशम श्रीहरिम उपदेष्टारम व्यापकम सर्वलोकानां कारणम ईश्वरम परमानंदम अहम नमामि। म उसलाई नमस्कार गर्छु। नमस्कार शब्दको अर्थ हुन्छ प्रभिभाव, समर्पण भाव, आफ्नो अहंकारलाई विसर्जन गर्ने भावलाई नमस्कार भनिन्छ। जसलाई नमस्कार गरिन्छ त्यो भन्दा आफू ठुलो हुनै हुँदैन। उसलाई यो स्वीकार गर्नु पर्यो कि म भन्दा ठुलो तपाई, तपाई भन्दा सानो म। सत्यापि भेदापगमे नाथ तवाहम न मामकी नस्तम सामुद्रो ही तरंग न क्वचन तारंगो समुद्र। शंकराचार्य जी अद्वैत मार्गी भए तापनि शंकराचार्य जीले ये षटपदीमा भन्नुभएको छ, हे परमात्मा, हालांकि वेदांत को दृष्टिले विचार गर्दा तपाईमा और ममा रञ्च मात्र पनि भेद छैन, समस्त भेद को अपगम हुन्छ, यो कुरा बिल्कुल सत्य हो। तापनि तवाहम न मामकी नस्तम, म तपाईको हुँ, तपाई मेरो होइन। किनभने कार्य कारण को दृष्टिले विचार गर्दा तरंगलाई समुद्र भन्न सकिन्छ भने समुद्रलाई तारंग भन्न सकिँदैन। तरंग समुद्रको हो तर समुद्र तरंगको होइन। तरंग भएर मात्र समुद्र हुने कुरा होइन। पहिला समुद्र पछि तरंग, पहिला तरंग भएर समुद्र भएको होइन। त्यस्तै गरी पहिला तपाई पछि म तपाईको हो, तपाई मेरो होइन।
यानी भोलि मेरो अस्तित्व खत्म भएर पनि तपाईको अस्तित्व खत्म हुँदैन। यदि कदाचित तपाईको अस्तित्व गयो भने मेरो अस्तित्व रहनै सक्दैन। त्यस नाताले म नमस्कार गर्छु। यसरी मङ्गलाचरण उस परमात्माको स्मृति गरेर ग्रन्थको और विस्तार गरिन्छ। अब विस्तार पूर्वक व्याख्या भोलिदेखि मेरो प्रवचन ठीक 2 बजेदेखि 4 बजेसम्म हुन्छ। आजको कार्यक्रम यही पूरा गरौँ। ओम पूर्णमदा पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। ओम।